नमस्कार बोधि टेलिभिजनमा स्वागत छ विभिन्न बौद्ध व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज हामी छौँ श्री लोक बहादुर शाक्यज्यूसँग उहाँ बौद्ध विचारक हुनुहुन्छ बौद्ध धर्मको प्रचारमा र त्यसलाई विसङ्गतिहरूबाट मुक्त गराउने काममा उहाँ लागि पर्नु भएको छ र अहिले 90 वर्षको हुनुहुन्छ र पनि उहाँ लेखपढ गर्नुहुन्छ काममा लागिरहनु भएको छ विभिन्न संस्थामा आबद्ध हुनुहुन्छ आउनुहोस् उहाँसित आज हामी के कुराकानी गरौँ नमस्कार तपाईँ आफ्नो बाल्य जीवनको बारेमा के कुरा बताइदिनुहोस् हुन्छ बाल्य जीवन जस्तो अब बाल्य जीवनमा त उस टाइममा चाहिँ आजकालको भन्दा चाहिँ धेरै नै फरक छ हजुर म 1 वर्षदेखि 10 वर्षसम्म त खेलौँ न यताउता अरू सानोतिनो स्कुलमा पनि गएँ राम्रो पढाइ चाहिँ भएन यहाँ 10 वर्षसम्म त्यो बेलामा बालबालिकाहरू स्कुल जाने पढ्ने कस्तो अवस्था थियो अरे के पढ्नुभयो कति पढ्नुभयो तपाईँले स्कुल चाहिँ यो गई चाहिँ हाम्रो यहीँ पाटना हाई स्कुल छ नि लगिङ खेलमा एउटा छाप्रोमा थियो त्यहाँ चाहिँ पहिलो क्लासमा चाहिँ भर्ना भएन अनि त्यहाँ चाहिँ त्यति बेला गभर्मेन्टकै हो होइन भनेर हुनाले अनि त्यसपछि त्यहाँ पहिलो क्लासमा भर्ना गएर 10 वर्षमा म्याट्रिक पास भयो त्यहीँ चाहिँ अनि त्यहाँ पहिले लङ खेलमा थियो त्यसपछि यो पाटनमा अहिले ठुलो स्कुल हो त्यसपछि चाहिँ म अरू पढ भनेर बाहिरको मान्छेले भन्थ्यो तर मैले के भने मेरो बाबु यिनीहरूले अब त कामै गर्नुपर्छ अरे पढेर मात्रै हुन्छ र भनेर मैले त्यहाँभन्दा फर्दर स्टडी चाहिँ गर्नु पाएन भाइ अनि नपाएपछि त अब काम त गर्नै पऱ्यो तपाईँ पढ्दा पढ्दै पढाइ पुरा नगरिकनै पेसामा लाग्नुभयो र लामो समयसम्म तपाईँ नेपालको सरकारी जागिर अथवा भनौँ गृह प्रशासनमा लाग्नुभयो कस्तो भयो अनुभव तपाईँको घरेलुमा चाहिँ जागिरमा गएँ घरेलुमा अब त्यहीँ चाहिँ काम चाहिँ गरेँ एउटा क्लर्क भएर अनि त्यहाँबाट चाहिँ माथि चढेँ त्यसपछि चाहिँ सिनियर त्यहाँबाट चाहिँ के भयो भनेदेखि 8 सालमा चाहिँ एउटा मैले चिनेको म कलकत्तामा पनि गएको थिएँ यहाँ डिबिजमा एकबाट अनि यो चाहिँ कुल धर्मरत्न भन्ने थाहा छ त त्यो चाहिँ अब 8 सालमा यो मन्त्रालयमा सचिव भयो त्यो उद्योग वाणिज्य मन्त्रालयमा त्यो त म राम्रो चिनेको उसको कलकत्तामा उनीहरूको चाहिँ कोठी छ कलकत्तामा पनि 1 वर्षसम्म चाहिँ बसेर आएको उसको दाजु त त्यहाँ हाकिने छ त्यहाँ गएर राम्रो चिनेको अनि ऊ पनि अब म चाहिँ सचिव भयो त्यो मैले उद्योग वाणिज्य मन्त्रालयमा अनि त्यहाँ गएर म पनि यहाँ राख्नु पऱ्यो म त्यहाँ मलाई चाहिँ सिनियर क्लर्कमा चाहिँ त्यहाँ राखिदियो अनि त्यति लामो समयसम्म करिब 30-32 वर्षसम्म तपाईँ सरकारी जागिरमा बस्नुभयो यसो हेर्दाखेरि तपाईँले हेर्दाखेरि नेपालको प्रशासन भनेको कस्तो रहेछ कसरी चल्दो रहेछ अझ भनौँ त्यो बेलाको प्रशासन र अहिलेको प्रशासनको बिचमा अन्तर के छ कस्तो छ सुधारवादी यतिका अफिसहरू पनि छैन थोरै मात्रै छ त्यसो हुनाले चाहिँ हुन त वास्तवमा पहिले पनि डिसिप्लिन त थियो है जो हाकिम हुन्छ हाकिमले भनेको चाहिँ सबैले मान्छ पनि राम्रो र आजकल मान्दैन वास्तवमा त्यो त फरक फरकै छ तपाईँलाई हामीले अहिले बौद्ध अभियन्ताको रूपमा चिन्छौँ विद्वानको रूपमा चिन्छौँ यसो हेर्दाखेरि तपाईँले नेपालको बुद्ध धर्मको अवस्थाको बारेमा अध्ययन गर्दाखेरि नेपालको बुद्ध धर्मको अवस्था कस्तो देख्नुहुन्छ कति सन्तोषजनक हाम्रो मेरो चाहिँ बाल चाहिँ हिरण्यवर्ण महाविहार छ त्यहाँ चाहिँ पहिले चाहिँ इच्छा त त्यहीँ गएर त्यहीँ आज पनि बने भने यहाँ त त्यहाँ गएर सुधार्नु पऱ्यो नि किन नजाने भनेर चाहिँ गएर चाहिँ आग पनि बन्न गएँ दाइ त छ नि छ आग पनि गएँ आगो बनेर चाहिँ त्यहाँ 20 पारमिटा र 10 पारमिटा आज छ 20 पारमिटामा गएर बुद्ध धर्म त्यति खराब त छैन भाइ तर जति चाहिँ गर्नुपर्ने क्या त्यति चाहिँ छैन जस्तो चाहिँ मुख्य कुरा त शिक्षा हो चाहिँ शिक्षामा मन पनि शिक्षामा यता उता लिएँ तर शिक्षामा त्यतिको राम्रो चाहिँ माने दृष्टि दिएन वास्तवमा अहिले छन् झन् त दिएकै छ र त्यतिको राम्रो त छैन अहिले पनि छन् त छ राम्रै छ राम्रो बनाउने चाहिँ स्कुलहरू बुद्ध धर्म अहिले पनि छन् त छ नभएको होइन स्कुल पनि सरकारी पनि छ एनआरटी पनि छ प्रगति त हुनै आएको छ मुख्य कुरा पढ्नेले पनि आफ्नो यो किताबहरू यिनीहरू चाहिँ आउटबुकहरू यिनीहरू चाहिँ पढ्नुपर्छ हामी बौद्धहरू अध्ययनमा कमजोर हौँ
हामीले पढ्ने हाम्रो बानी नभएको हो नेपालीहरूले चाहिँ वास्तवमा सङ्घ संस्था खोलेर चाहिँ अध्ययन गर्नुपर्छ जस्तो हामीहरू चाहिँ त सबैको चाहिँ आफ्नो बिहार छ त्यो बिहारमा त बिहारमा चाहिँ खालि खाने कुरा खायो पियो त्यहाँ त बुद्ध धर्मै छैन जस्तो छ पूजा साजा गर्यो भोज खायो काठमाडौँ बाहिरका अन्य जात जातिलाई बुद्ध धर्मको शिक्षा कसरी दिन सकिन्छ वास्तवमा जनस्तरमा नै शिक्षण संस्था खोलेर पनि कयौँ चाहिँ खोलिरहेकै छ बाहिर त त्यो यहाँभन्दा बाहिर छ वास्तवमा मै स्कुल चाहिँ गए पनि त्यहाँ गएपछि ल स्कुल खोल्नुपर्छ एउटा सानो सानो संस्था भए पनि खोलेर चाहिँ बुद्ध धर्म सिक्नुपर्छ भनेर त्यो भनेर धेरै नै चाहिँ फैलाएर आएको जिल्ला जिल्लामा पनि म धेरै चाहिँ गएँ जहाँ गए पनि ल स्कुलको त राम्रो चाहिँ पढ्नुपर्छ भनेर गरेको थियो यति प्रयत्न भइसकेर पनि नेपालमा बुद्ध जन्मेको भनेर पनि नेपालमा बौद्धहरूको सङ्ख्या निकै कम छ किन भएको होला के गर्नुपर्छ होला माने के कस्तो छ भने कि बुद्ध धर्ममा जहाँ गए तापनि त्यति प्रगति छैन वास्तवमा उनीहरू चाहिँ क्रियाशील त्यतिको छैन अलिक कमजोरी देख्छु म त्यही त गर्नुपर्ने के गर्दा हुन्छ तपाईँको सल्लाह के छ मेरो सल्लाह त के हो सरकारले माथि गए पनि भएन स्कुल छानिन्छ विभिन्न सङ्घ संस्था खोलेर चाहिँ त्यो शिक्षण संस्था दिने चाहिँ उनीहरूले चाहिँ आफ्नो छलफल गरेर ऊ गरेर त्यो संस्था खोलेर त्यो क्रियाशील हुनु पऱ्यो अहिले पनि छ नभएको होइन तर त्यो कम हो बुद्ध धर्म एउटै हो हाम्रा भगवान् बुद्ध एकै हुनुहुन्छ उहाँले एउटै शिक्षा दिनुभएको थियो तर नेपालको प्रसङ्गमा भनौँ अथवा विश्वभरि नै बुद्ध धर्मलाई थेरवाद महायान र वज्रयान भनेर अलग अलग यानको रूपमा हामी चिन्छौँ यो तिनवटा यान हुनु भनेको के हो यो तिनवटा यानको बिचमा समानता के छ अनि भिन्नता के छ भन्नुभयो यान भनेर जुन हुन्छ बुद्ध धर्म भन्नु पऱ्यो है हजुर मैले त बुद्ध धर्म मात्रै भन्छु म त यान भनेर भनेको थिएँ हुन्छ यानमा गएर यहाँ यो हिन्द्रबन मालवियामा गएँ त्यहाँ अब जस्तो चाहिँ पहिले त यान पनि थिएन पछि नै चाहिँ भयो हजुर अनि जस्तो अब भिक्षुहरूको अब गर्दाखेरि श्रावक यान भयो उनीहरू यो अनि चाहिँ यो बिहारमा चाहिँ बद्रयान त्यहाँ माने महायान र बद्रयान पनि छ त्यहाँ अहिलेसम्म पनि त्यही चलन छ किन अलग भएका हौ हामीहरू अलग भएको खास कारण त छ भनेदेखि यो श्रावक यानमा चाहिँ भिक्षुहरू माथि छ उनीहरूले चाहिँ राम्रै गरेकै छ तर यो चाहिँ बज्रयान र महायान त एउटै भने पनि हुन्छ यो दुई ठाउँमा र उनीहरूले चाहिँ वास्तवमा के भने भोज खाने मात्रै चाहिँ गर्दो रहेछ सबभन्दा मैले त त्यहाँ म पनि चाहिँ धेरै वर्ष चाहिँ त्यो गएर चाहिँ गरेँ माने त्यहाँ पढाइसराई त्यस्तो केही वा जान्छ बिहार त कयौँ छ नि त कयौँ बिहार छ नि छ टोल जस्तैपट्टिको त्यहाँ त पढाइ नै छैन खालि भोज खाने मात्रैमा पढाइ किन भएन त्यहाँ पढाइको काम किन भएन कसले गर्नुपर्ने पढाइ त के भने पढाइ बाहिर भइरहेको छ त्यो बिहारमा चाहिँ भएको कहीँ कहीँ छ राम्रो छ कहीँ चाहिँ तर धेरै ठाउँमा छैन उनीहरू त खालि यो खानेकुरामा मात्रै रक्सी पिउनेमा मात्रै चाहिँ त्यही खुसीमा आउन खोजिरहेको थिएँ अब विशेष गरिकन यो काठमाडौँ उपत्यकामा हामी वज्रयान भन्छौँ होइन काठमाडौँ उपत्यकाको नेपाल मण्डलको बुद्ध धर्म जुन भन्छौँ त्यसमा त्यो एकदमै हाम्रो गौरव गर्न लायकको सम्पदा भएर पनि आजभोलि कतै कतै कुनै कुनै किसिमको विसङ्गति पनि छन् कि जस्तो हामीलाई लागिरहेको छ तपाईँले हेर्दा कसरी हेर्नु भएको छ अलिक खुलस्त भनिदिनुहोस् माने आज पनि भए बिस आठ मिनट बाह्र मिनट त्यहाँबाट दस बाह्र मिनट कुन हिरोबन्द महाबिहारमा त्यहाँ तपाईँ जानु पऱ्यो नि तपाईँले भने सुरुमा त्यहाँ गर्नु पऱ्यो अनि बिस पारिमिता गएर चाहिँ अठार पारिमितामासम्म पनि म गएँ त्यहाँ त्यसपछि त दस बाह्र मिनट माथि जानु पऱ्यो अनि त्यहाँ त मैले के देख दस बाह्र मिनट जानलाई चाहिँ त दस बाह्र मिनट भनेको अलगै छ बिस बाह्र मिनट अलगै छ अब दस बाह्र मिनटमा चाहिँ त्यो चक्रेश्वर भन्ने मेरो आफ्नो चाहिँ कुरा भनेको आफ्नो बिहारमा रेन्जमन्द महाबिहारमा त्यहाँ त समानतै छैन वास्तवमा दस बाह्र मिनटमा चाहिँ मुख्य चाहिँ एकजना माथि चाहिँ चक्रेश्वर हुन्छ त्यही माथि भित्र जान्छ अरूलाई त पठाउँदै पठाउँदैन उनीहरू अनि मैले चाहिँ माने माथि बिस बाह्र मिटर चाहिँ अठार पुगिसकेको दुई बढेपछि म दस बाह्र मिटरमा पुगेको आफ्नो अनि मैले के भनेदेखि
You Bihar, I was a subpaid so then after my Bihar Sanitra. Can you put on my table? Roxy Pio, the matter. Two dust parameters or say bis parameters to go sit down to the Ramro. To sit down to you under Bujanatia, gay pochi was canimat. Ponypoch, Ambro, Dorson, say Ramro, Dorson like Carian and Gorni Poches in Ramro. I am a person who is a Buddha. This way, it's two times for a medic to Mondana. You know, the Yata Buddha Dharma is not in China. Monte, you are very Kimotlo, Vedic Mondanimayo. Keep Paranum, Paparanum. Paragonu Persa, Sugonu Persa, Gonu Persa. You know, very good Kali, old Kanimate, the Alvon, the Mondana, out in Manila. Muzi, two Sunday Smiley. To Petrajan, Nodinu, but you say Petrama, Dita, the Hobonuko Karan Kitiola. I was saying. All surveillance found that the human is not a good thing. I don't know. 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 I don't know
यो तपाईले जुन विरोध गर्नुभयो विसंगतिको विरोध विरुद्धमा तपाईले एक किसिमको विद्रोह गर्नुभयो त्यो बेलामा तपाईले तपाईलाई साथ दिने को थिए तपाईले भनेको कुरा ठीक हो भनेर भन्ने तपाईको बिहारमा आजहरु चाहिँ त थिएन तर जनता त छ भाई प्रोबले त ठीकै गरेको हो नि त अब मासु राख्नु भएन भने ठीकै हो ठीकै हो त उसलाई चाहिँ त अब निकाल्यो यो बेकाइरे हो तिमीहरुले भनेर बाहिर प्रभाव त राम्रै छ अहिलेसम्म पनि राम्रै छ नि त म त गएकै छु नि त्यहाँ त आफू छोडेर त्यो नगएर म त्यहाँ बाइकर गरेको छैन हजुर हजुर अब विशेष गरिकन यो मासु र रक्सीमा आउन चाहन्छु म हामी बुद्ध धर्म मान्नेहरू हिंसा पनि नगर्ने भन्छौँ सुरामेर होइन हामी रक्सी जस्ता मादक पदार्थहरू नखाने भन्छौँ पञ्चशीलदेखि नै त्यहाँ सुरु गर्छौँ तर हामीमा महायान वज्रयान गर्दा गर्दै तन्त्रमा आइसकेपछि यो नभई नहुने जस्तो हो कि भनेर पनि देखाइरहेको छ पूजा आजामै प्रयोग गरिन्छ एउटा र अर्को कुरा हामीले जुन खान्छौँ त्यहाँ प्रसादको रूपमा जे खान्छौँ त्यसमा यी दुईवटा कुरा चाहिँ नभइकन नहुने भन्ने अहिलेको सामान्य अवस्था छ यो किन भयो कसरी मासु र रक्सी बुद्ध धर्मको तन्त्रयानभित्र प्रवेश गर्यो वास्तवमा चाहिँ बुद्ध धर्ममा त्यसो मासु रक्सी पिउने कुरै छैन जस्तो अब भन्तेहरू छन् भन्तेहरू कहाँ त गर्दैन त्यहाँ त मासु सासर केही छैन यहाँ त खालि माने उनीहरूको चाहिँ माने चित्त खराब हो वास्तवमा रक्सी खानुपर्ने यो आज भएपछि रक्सी पिउनु पाउँछ यस्तो पाउँछ भनेर त्यस्तै चाहिँ चलन छ उनीहरूको जबरजस्ती कुरा हो त्यो बुद्ध धर्ममा त त्यो छैन मैले भने बुद्ध धर्मले कहाँ मासु खाने त्यसै हुनाले चाहिँ मैले त धेरै सबै कुरा राखेर गरेँ अहिले मान्छेले ठिक छ लोक बहादुरले त ठिकै गरेको हो भने भन्यो त्यो त ऊ चाहिँ त्यहाँको आलुहरू यिनीहरू चाहिँ जो जाने हो मासु र रक्सी पिउने त्यो इच्छाले नै त्यो त्यहाँ चाहिँ जान्छ आलु तर जो खाने एउटा इच्छा अनि अर्को कुरो चाहिँ तन्त्र यानमा तन्त्रको पूजा गर्दा जस्तै सम्बरहरूको पूजा गर्दाखेरि चक्र पूजा गर्दाखेरि रक्सी नभई हुन्न भन्छन् मासु नभइकन हुन्न भन्छन् त्यो कसरी छिर्यो हाम्रो बुद्ध धर्मले त्यसलाई किन स्वीकार्यो किन भित्र्यायो माने चाहिँ त्यो त अन्धभक्त भएरै हो बुद्ध धर्ममा पनि मासु खाने हुन्छ र रक्सी पिउनु हुन्छ भन्ने कहीँ लेखेको छैन नि मैले त्यही सोच अनि उसले भने त्यो छैन तिमीहरूको आफ्नोहरूको स्वार्थको निम्ति तिमीले गर्यो स्वार्थको निम्ति गर्यो अब चाहिँ उनीहरू माथि आएपछि खान पाउँछ पिउनु पाउँछ भन्ने यो बुद्ध धर्मलाई मासु र रक्सीबाट अलग्ग्याउने तपाईँको जुन आन्दोलन भनौँ न एक किसिमबाट त्यो तपाईँ जस्तै तपाईँलाई साथ दिने अरू कति छन् छैन मलाई साथमा एकदम कम छन् त छ उनीहरूले त त्यहाँ त्यहाँ आलु बन्ने नै खाने र पिउने जमामा चाहिँ आसक्त भएर त्यो दृष्टिकोणले आउँछ भनेपछि यहाँ हामीले बुद्ध धर्ममा तपाईँले चाहेको जस्तो अथवा हामीले चाहेको जस्तो सुधार हुने सम्भावना समय कति लाग्छ होला अब चाहिँ के छ भनेदेखि यो त चाहिँ यो बिहार वज्रयान महाअभियानमाथि छ तर श्रावक यानमा त छ नि त हाम्रो भन्तेहरू त पिउँदैन उनीहरूले त राम्रै गरेकै छ म त फेरि यो चाहिँ श्रावक यान महायान वज्रयान भनेर कुनै भेद छैन भन्नु बुद्ध धर्म भन्ने बुद्ध धर्म भन्नुपर्छ यो श्रावक यान महायान वज्रयान भन्ने कुरा छैन त्यहाँ म त चाहिँ सबै ठाउँमा जान्छु अहिले अब भन्ते कहाँ पनि जान्छु बिहारमा पनि यिनीहरू रूपमा पनि आफैले छोरे पनि म सकेसम्म गइरहेकै छु तर त्यहाँ केही सुधार भएन भा भन्तेहरू कहाँ त छ नि त्यहाँ त मासु पनि खाँदैन हिटहरू खाँदैन राम्रै चलिरहेकै छ अनि अहिले खोलेका बौद्ध संस्थाहरूले यसमा कतिको चासो दिइरहेछ यसलाई रक्सी मासुबाट मुक्त गराउनु भनेर तपाईँले जुन किसिमको अभियान चलाउनु भयो तपाईँ जस्तै अहिले नयाँ खुलेका युवाहरूमा त्यो चेतना आयो कि आएन कुनै के त आएको छ कमजोरी छ उनीहरू कुनै कुनै उनीहरूले त खाँदैनन् उनीहरूले मासु पनि खाँदैन जस्तो अब यो चाहिँ भन्तेहरूले चाहिँ त राम्रै गरेको छ मासु सबै खाँदैन तर यो समाजमा त चाहिँ भन्तेहरू भन्दा अरू वर्गमा मान्छे छ त्यहाँ भन्ती कहाँ जाँदैन यो चाहिँ आफ्नै स्वार्थ हो मैले त्यो स्वार्थले देखेँ त्यहाँ गएर चाहिँ खानु पाउने त्यही त्यसैमा स्वार्थ अब भनेपछि बुद्ध धर्ममा त धेरै विसङ्गतिहरू बाँकी रहेछन् अब त्यसलाई सुधार कहाँबाट सुरु गर्ने को लाग्ने कसरी गर्ने राम्रो कुरा हो म चाहिँ लागेकै कहीँ हो तर सफल भएको छैन त्यही त यता चाहिँ बुद्ध माने भिक्षुहरूबाट समस्या छ म त भिक्षु भनेर भिक्षु गुरुजु यिनीहरू कुनै भेद छैन मेरो त ऊ
तपाईं अहिले लेखन कार्यमा पनि हुनुहुन्छ यो उमेरमा पनि लेखिराख्नु भएको छ यो बुद्ध धर्ममा लेख्ने कार्यलाई कसरी लिनुभयो बुद्ध धर्ममा लेख्ने चाहिँ कमजोरी भएर मात्र यस्तो भयो बुद्ध धर्म त लेखेर चाहिँ जति प्रचार गर्न पर्यो त्यस्तो गरेर मैले एक पटक लेखिराखेको छ सय कति भनिराखेको छ जीवन भेटेर माने पढाइमा अलि कमजोरी भयो त्यो पढाइका राम्रो भए गरेन मैले जस्तो मैले सय कति बानेर त्यो पढाइ चाहिँ अलिक पहिले भन्दा त निकै अहिले छ लागिरहेको होइन पढेको पनि छ स्कुलहरू पनि छ अहिले सबै छ तर चाहिँ पुगेन यतिले महायान बज्रयानमा त अझ धेरै नै पुगेन श्रावक यानमा त छ भन्नाले लेखेर मात्रै बुद्ध धर्ममा भएको विसङ्गति हटाउन सकिन्छ अथवा हामीले परिवर्तन ल्याउन सकिन्छ माने लेखेर लेखेर चाहिँ प्रचार गर्नु त ठुलो आन्दोलन हो त्यो हजुर मैले चाहिँ जस्तो लेखिराखेकै छु जस्तो एउटा भनौँ न बुद्ध धर्म अहिले चाहिँ श्रावक यान महायान र वज्रयान भन्दाखेरि एउटा कुरो आउँछ भन्दाखेरि मासु खाएर मात्रै होइन पशु बलि दिनेसम्म पनि छ यसमा के भन्नुहुन्छ तपाईँ एकदम विरोध छ म त के म त पशु बलि दिने कुरै छैन मेरो तर पहिले भन्दा त धेरै सुधार पनि भइसकेको छ पशुपल्ले दिन त पशुपल्ले छ नै छैन नि बुद्ध धर्ममा त्यो त यिनीहरूको आफ्नो स्वार्थको निम्ति गरेको जस्तै भनौँ यो रातो मच्छिन्द्र नाथको रथ जात्रामा पनि केही नाम दिएर पशु बलि दिइन्छ यस्ता यस्ता थुप्रै छन् हामीसँग जसलाई हामी धार्मिक नै भन्छौँ तन्त्रज्ञानले गर्न लगाएको यो गर्नुपर्छ गरेन भने यो हुन्छ त्यो हुन्छ भन्छौँ तपाईँलाई चाहिँ यसलाई कसरी लिनुहुन्छ त्यो त बिल्कुल वायाट हो त्यस बुद्ध धर्ममै छैन त्यो हिन्दूले आफ्नो स्वार्थको निम्ति गरेको हो म त्यसमा भोट जोड्छ त्यसको एकदम सुधारको निम्ति चाहिँ सङ्घर्षै छु त्यो त मुख्य सुधार्नु पर्ने त्यो हो वास्तवमा बुद्ध धर्म कहाँ मार्ने मिर्ने कुरा हो हाम्रो बुद्ध धर्म यसरी हुनुको कारण चाहिँ के हो कारण त स्वार्थ हो उनीहरूको उनीहरूले चाहिँ बुद्ध धर्म त राम्रो अध्ययन भएन उनीहरूसँग यदि अध्ययन भए जस्तो मैले अध्ययन गरेको छु म त्यस्तो त गरेको छैन धेरै जस्तो मानिसहरू बुद्ध धर्म अध्ययनै छैन युवाहरूलाई फेरि एक जमात बनाएर सङ्गठित बनाएर यो काममा अझ लगाउनलाई तपाईँ नेतृत्व दिन सक्नुहुन्न अवश्य चाहिँ मैले गर्नुहोस् त्यसै त्यसैमा मैले सकिरहेँ मेरो पनि आफ्नो गुठी छ गर्ने यहाँ त युवावर्गहरूलाई हेर्नुहोस् तपाईँहरू त यो युवकहरूले चाहिँ यो सुधार्नु पर्यो नि भनेर गराइरहेकै छु त्यो सङ्घमा गइरहेकै छु आफ्नो सङ्गठन छ नि त्यहाँ पहिल्यैभन्दा धेरै सुधार त भएको छ तर जनमानसमा चाहिँ जान सकेन
अब फेरि लेखनमा आउँछु हामी बुद्ध धर्ममा पहिले पहिले ठुलठुला ग्रन्थहरू लेखिए भन्छौँ त्यही ग्रन्थ पढेर हामी यहाँसम्म पुग्यौँ भन्छौँ आजभोलि बुद्ध धर्ममा लेख्ने मान्छेहरू कम भयो तपाईँ जस्तो अब यो उमेरसम्म पनि लेखिरहनु भएको छ यो लेख्नुमा मान्छेहरूको ध्यान कम जानु अथवा पढाइ लेखाइ धर्मको अध्ययन अध्यापनमा कम ध्यान जानुको कारण चाहिँ के होला के छ भनेदेखि धेरैजसोको एउटा फुर्सद भने उनीहरूले फुर्सद चाहिँ लगाउन सकेन भने मेहनत भएन त्यसमा त्यसको बेला ध्यान भएन त्यो नभएको होइन ध्यान चाहिँ पुगेन वास्तवमा जस्तो मैले त गइरहेको छु गर्ने मान्छेहरू पनि छ नभएको होइन उनीहरूको चाहिँ ध्यान पुगेन वास्तवमा मैले पनि कहिले भने पनि हामी कमजोरी भइरहेको छु अब कसले सुरुवात गर्छ होला त सुरुवात त असँगसँग बनाएर उसबाट गर्छ जस्तो अब नरेश मानले गइरहेको छ अरूहरूले चाहिँ गऱ्यो भने राम्रो हो त्यहाँ सँग छ तर त्यो चाहिँ जो चाहिँ उनीहरूले गरिरहेको कुरा चाहिँ पुगेन भन्ने मेरो भनाइ त्यो क्रियाशील पुगेन हजुर अब अन्त भएर तपाईँ अहिले 90 वर्ष हुनुभयो यति लामो जीवन बाँचिसकेपछि आफ्नो सारा जीवन बुद्ध धर्ममा दिइसकेपछि आफूले आफूलाई फर्किएर हेर्दा कस्तो लाग्छ कति राम्रो काम गरेँ जस्तो लाग्छ कति नराम्रो काम गरेँ जस्तो लाग्छ के गरेँ जस्तो लाग्छ केमा सन्तुष्ट हुनुहुन्छ जस्तो चाहिँ मैले धेरै क्रान्ति गरेकै छु मैले क्रान्ति गरेँ सुधारेँ भनेर त्यो त्यसमा त मेरो भ्रमणै जस्तो छ मैले खराब गरेको छैन तर मैले चाहिँ त्यो जो चाहिँ गरेँ त्यो सफल भएन अहिलेसम्म सफल भएको छैन तर बिस्तारै चाहिँ अहिले पहिले भन्दा त धेरै सफल भएको छ त्यो सुरा बिस्तारै होला भन्ने चाहिँ आशा छ यो बाहेक तपाईँ परिवारमा हेर्दाखेरि आफ्नो परिवारले हेर्दाखेरि छोराछोरी नाति नातिनी अरू देखेपछि यति ठुलो परिवार बनिसकेपछि आफूलाई आफैले हेर्दाखेरि कस्तो महसुस गर्नुहुन्छ के कति सन्तुष्ट हुनुहुन्छ बुद्ध धर्म लागेर बुद्ध धर्म लागेर धेरै फाइदा त भइरहेको छ मेरो परिवारमा त यहाँ चाहिँ कुनै मैले चाहिँ त पूजा सजाउनहरू गराएर मासुदा सुधा सब बन्नमा लक्ष्मी पनि बन्न सारा बन्न सबैले मेरो परिवारले मलाई चाहिँ तारिफै गरेको छ हो नि चाहिँ नि पूजामा सारा मैले मासु खान राख्दैन गुठीकोमा पनि म त मासु यसो खान चाहिँ राखेर हुँदैन नि भनेर त्यही पनि पुरा सफल भएको छैन धेरै सफल त भयो होइन जीवनलाई नै हेर्दाखेरि कति सन्तुष्ट हुनुहुन्छ आफ्नो जीवनदेखि पुरा सन्तुष्ट छैन हजुर अलिअलि त पहिलेभन्दा भएकै छ कि क्रान्ति गएर मैले जो क्रान्ति जस्तो गरेँ त्यो त खराब कुरा होइन मैले अहिले पनि मलाई चाहिँ नमान्ने पनि छ मान्नेहरू पनि छ नमान्ने पनि बुझ्छ नि त्यो नमानेर कसैसँग म रिसाउने होइन आखिरमा त राम्रै हुन्छ भन्ने चाहिँ होइन त्यो एउटा पक्ष भयो अर्को पक्ष भनेको के हो तपाईँ आर्थिक रूपमा जति हुनुपर्ने थियो त्यति हुनु भएन होला धर्ममा लागेपछि कति सन्तुष्ट हुनुहुन्छ भनेको घर परिवार कति कमाउनु भयो कमाउन पुग्यो पुगेन यस्ता कुराहरू सोधेको आर्थिक सन्तोष हो हजुर 24,000 त मेरो चाहिँ पेन्सन 24,000 पुगिहाल्छ आउँछ ब्याङ्कमा जम्मा हुन्छ त्यो अझ गर्नुपर्ने काम चाहिँ के छ तपाईँको अब मुख्य गर्नुपर्ने व्यक्ति त्यो संस्था खोलेको संस्थामा मैले धेरै भनिरहेको त्यो संस्थाहरू चाहिँ क्रियाशील हुनु पऱ्यो यो चाहिँ जो सुधारको निम्ति खालि विचारजनले माथि गराएर माथि पनि भएन माथि गराएर पनि भयो अलिअलि त्यो भयो र मुख्य संस्था खोलेर क्रियाशील हुनु पऱ्यो तपाईँले कतिवटा किताबहरू पनि लेख्नुभएको छ कस्तो अनुभव भयो लेख्नुको लेखेको छ तपाईँलाई नि हजुर कस्तो अनुभव भयो भनेको लेख्दाखेरि छाप्दाखेरि त्यो बाँड्दाखेरि मान्छेले पढ्दाको अनुभव त्यो राम्रै जान्छ जस्तो चाहिँ किताब सबैमा सिटीमेन्ट दिने सबैलाई चाहिँ सासाटो चाहिँ किताब मैले लेखिसकेँ त्यसमा त अरूले पनि लोकमान्य त लेखेकै छ नि मलाई तारिफ गरेको छ त्यसमा सन्तोषै छ हजुर हजुर जति गर्नुपर्ने गर्न सकेको छैन तर जति भइरहेको छ त्यो ठिकै छ धन्यवाद छ हजुर अहिले हामी कुरा गर्दैथ्यौँ श्री लोकबहादुर शाक्यज्यूसँग यति लामो समयसम्म बुद्ध धर्मलाई विसङ्गतिबाट मुक्त गर्न सुधार ल्याउन आन्दोलन गरिराख्नु भएको छ एक किसिमबाट भनौँ एक्लै लागेर उहाँले विद्रोह गर्नुभएको छ धेरै समस्या भोग्नुभएको छ यसका बाद पनि उहाँ थाल्नुभएको छैन अझ के गरौँ भन्ने उहाँको भावनामा छ कार्यक्रम हेर्नुभएकोमा धन्यवाद बोधी टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार